नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नेकपामा एमसीसी विवाद थप पेचिलो बन्दै, ओलीमाथि थप दबाव बढाउने कसरतमा विरोधी खेपा कांग्रेसको साथ लिएर भए पनि एमसीसी अनुमोदन गर्ने प्रधानमन्त्रीको तयारी। आज 434 जनामा देखियो कोरोना भाइरसको संक्रमण। मुलुकभर संक्रमित 11,000 नागे, मृत्यु हुनेको संख्या 26 पुग्यो। लकडाउन खुकुलो भएपछि सरकारी कार्यालयहरूमा सेवाग्राहीको भिड। स्वास्थ्य सावधानीका उपायको पूरै व्यवस्था, कर तिर्न गएका नागरिकमाथि सरकारी कार्यालयको चरम लापरवाही। महामारीका कारण लगानी खुम्चिँदा बैंकहरूमा तरलता 1 खर्ब नाग्यो। अधिक तरलताले ऋणसँगै निक्षेपको पनि ब्याज दर घट्ने संकेत। र रुसमा राष्ट्रपति पुटिनको कार्यकाल लम्ब्याउने उद्देश्यसहित संविधान संशोधनका लागि जनमत संग्रह सुरु। पक्षमा मत आए पुटिन आगामी 16 वर्षसम्म पदमै रहन सक्ने। कोरोना भाइरसको संक्रमण भएका मध्ये थप 2 जनाको मृत्यु भएको छ। भाइरसका बिरामी मध्ये मृत्यु हुनेको संख्या 26 पुगेको छ भने संक्रमितको संख्या 11,000 नागेको छ। स्याङ्जा आँधीखोलाका 55 वर्षीय र ललितपुर महालक्ष्मी स्थानका 50 वर्षीय पुरुषको मृत्यु भएको छ। स्याङ्जाका ती पुरुषको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान र ललितपुरका पुरुषको पाटन अस्पतालको सघन कक्षमा भेन्टिलेटरमा राखेर उपचार गरिरहेको अवस्थामा मृत्यु भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। ललितपुरका ती पुरुषको 5 महिना पहिले मृगौला प्रत्यारोपण गरिएको थियो। 2 जना संक्रमित व्यक्तिहरूको मृत्यु भएको छ। त्यसमध्ये स्याङ्जा जिल्ला आँधीखोला एक ठेगाना भएका मधुमेह तथा श्वास प्रश्वासमा कठिनाई भई फेवा सिटी अस्पताल पोखरामा उपचारका लागि भर्ना भएको, कोभिड-19 पोजिटिभ भएपछि 2077 साल असार 8 गते पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रेफर भई आइसियुमा भेन्टिलेटरमा राखी उपचार हुँदाहुँदै असार 10 गते राति 11:35 मृत्यु भएको छ। अर्को महालक्ष्मी 5 ललितपुर ठेगाना भएका 5 महिना अघि मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा मृगौला प्रत्यारोपण भएका, कोखो दुखेका कारण पुनः सोही अस्पताल गएको, पस फर्मेसन भएकोले अस्पताल भर्ना हुनुपर्ने भएपछि नर्भिक अस्पतालमा भर्ना भएको, कोभिड-19 पोजिटिभ भएपछि पाटन अस्पताल रिफर भएको र 2077 असार 11 गते बिहान 5 बजे पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर पाटन अस्पतालको आइसियुमा भेन्टिलेटरमा उपचार हुँदाहुँदै मृत्यु भएको। यसरी मृत्यु हुनेको संख्या 26 पुगेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा पीसीआर विधिबाट 6,543 नमुना परीक्षण गरिएकामा 434 जनामा संक्रमण देखिएको छ। संक्रमितको संख्या 11,162 पुगेको छ। आज 49 जिल्लामा थपिएका संक्रमित मध्ये सबैभन्दा धेरै 123 जना पाल्पाका हुन्। त्यहाँ भाइरस देखिनेको संख्या 369 पुगेको छ। यस्तै कञ्चनपुरमा थप 60 जनामा संक्रमण पुष्टि भएको छ। भाइरस संक्रमितको संख्या 100 भन्दा धेरै हुने जिल्ला 34 पुगेका छन्। रौतहटमा भाइरस देखिनेको संख्या 38 थपिएपछि सबैभन्दा धेरै 1231 पुगेको छ। काठमाडौँ उपत्यकामा 9 जना बिरामी थपिएका छन्। काठमाडौँ र भक्तपुरमा 4 तथा ललितपुरमा 1 जना थपिएपछि उपत्यकामा अहिलेसम्म भाइरस देखिनेको संख्या 74 पुगेको छ। संक्रमित मध्ये अहिलेसम्म 2,650 जना निको भएका छन्। आज मात्र 312 जना डिस्चार्ज भएका छन्। संक्रमणको आशंकामा 74,000 जनालाई क्वारेन्टिनमा राखिएको छ। पोखरामा कोरोना संक्रमणका कारण ज्यान गुमाएका व्यक्तिको शव व्यवस्थापनका क्रममा प्रहरी र स्थानीय बीच झडप भएको छ। झडपका क्रममा प्रहरीले 8 राउन्ड हवाई फायर गरेको छ। कास्की र तनहुको सिमानामा प्रहरीले स्थापना गरेको कोरोना विशेष अस्थायी प्रहरी पोस्टमाथि ढुङ्गा मुढा गर्न थालेपछि भिड हटाउने क्रममा हवाई फायर गर्नु परेको कास्कीका प्रहरी प्रवक्ता सुभाष हमालले बताए। हिजो राति निधन भएका स्याङ्जाका पुरुषको शव व्यवस्थापनका लागि पोखरा 32 स्थित मजुवा लैजाँदै गर्दा शव वाहन सहितको प्रहरी टोलीलाई स्थानीयले अवरोध गरेपछि प्रहरीले अवरोध गरेको थियो। स्थानीयले बिहानैदेखि घाट लाने बाटोमा टायर बालेर अवरोध गर्दै आएका थिए। स्थानीयको अवरोधका बीच नेपाली सेनाको टोलीले शव भने व्यवस्थापन गरेको छ।
विदेशबाट फर्किएकाहरू बाइकमा पनि एकपछि अर्को गरी कोरोना भाइरसको संक्रमण देखिने क्रम बढेको छ। क्वारेन्टिन बाहिर बस्दैमै भाइरसका बिरामी बढेकाले संक्रमण समुदायमै फैलिसकेको देखिन्छ। तर स्वास्थ्य मन्त्रालय भने समुदायमा फैलिए नफैलिएको बारे अध्ययन गर्ने बाँकी रहेको बताउँछ। सुर्खेतमा कोरोना भाइरसको उपचारमा खटिएका थप 5 जना स्वास्थ्य कर्मीमा संक्रमण देखिएको छ। केही दिन पहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि 5 जना स्वास्थ्य कर्मीमा भाइरस देखिएको थियो। ती स्वास्थ्य कर्मी विदेशबाट आएका होइनन्। यी दुई प्रतिनिधि उदाहरण हुन्। गाउँ बस्ती बाहिर भ्रमण विवरण नभएकाहरूमा एकपछि अर्को गरी संक्रमण देखिने क्रम बढेको छ। काठमाडौँ उपत्यकादेखि गोर्खा, पर्सा, कपिलवस्तु, बाँके लगायत धेरै जिल्लामा भ्रमण विवरण नभएकाहरूमा भाइरस देखिरहेको छ, जसले संक्रमण समुदायमा फैलिसकेको पुष्टि गर्छ। त्यसको राम्रो प्रपर हिस्ट्री लिएर त्यसको सबै ट्र्याकिङ गर्नुपर्ने हो। त्यहाँनिर त्यो ल्याकिङ भएको कारणले गर्दाखेरि पनि कम्युनिटीमा चाहिँ त्यो मान्छे थाहा नपाउँदै त्यो मान्छे एकले अर्कालाई सार्न थालिसकेको एउटा एलार्मिङ जस्तो चाहिँ मलाई लागिरहेको छ। मन्त्रालयकै तथ्याङ्क अनुसार नेपालमा संक्रमण देखिएकाहरू मध्ये 95% भारत लगायत देशबाट आएकाहरू हुन्। बाँकी 5% को भ्रमण विवरण छैन। यो भनेको 550 भन्दा बढी हो। तर मन्त्रालयले भ्रमण विवरण नभएकाहरूमा भाइरस देखिनुलाई गम्भीर रूपमा लिएको छैन। यो संख्याकै आधारमा भाइरस समुदायमा फैलिसकेको भन्न नमिल्ने र यसका लागि अध्ययन गर्नुपर्ने तर्क गरेर मन्त्रालय बसिरहेको छ। समुदायमा फैलिनु भनेको रोकथाम झनै चुनौतीपूर्ण हो। तर मन्त्रालयले न अध्ययन थालेको छ न त समुदाय स्तरमा परीक्षण बढाएको छ। इडिसिडीले एउटा सर्वेको प्लान गरेका छौँ, सेरो प्रेभलेन्स सर्वे भनेर गर्छौँ। हामीले 7वटै प्रदेशमा गर्छौँ र प्रत्येक यो इकोलोजिकल रिजन भन्छौँ, हिमाल, पहाड, तराई सबै ठाउँको स्याम्पलहरूको प्रतिनिधित्व हुने गरेर हामीले स्याम्पल गरेर हेरेपछि अनि यो समुदायमा हो कि होइन भन्ने कुरा त प्रश्न हुन्छ। अहिले हामीले खालि त्यो कन्ट्याक्ट ट्रेसिङको आधारमा उहाँहरू चाहिँ कहीँ यसरी ट्राभल गरेर आउनुभएको हो कि होइन, के सम्बन्ध छ, यति मात्रै हेरेको हुनाले हामीले विस्तृत रूपमा अहिले भन्न नसक्यौँ। 95% संक्रमित विदेशबाट आएकाहरू हुँदा त सरकारलाई व्यवस्थापनमा हम्मे परिरहेको अवस्थामा समुदायमा बिरामीको संख्या बढ्दा हाम्रो स्वास्थ्य प्रणालीले नै नधान्न सक्छ। यसैले अध्ययन गर्न बाँकी छ भनेर ढुक्कले बस्नुभन्दा सम्भावित भयावहलाई ख्याल गरी पूर्व तयारी र रोकथामका कामलाई प्रभावकारी नबनाए पश्चाताप गर्नुको विकल्प हुने छैन। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ। संक्रमणको जोखिम भएका व्यक्तिलाई आइसोलेसनमा राखिन्छ, जहाँ राखिएकाहरूलाई चिकित्सकले नियमित रूपमा निगरानी गर्नुपर्छ। तर आइसोलेसनमा राखिएका बिरामीले समेत उपचार नपाएरै ज्यान गुमाउनु परिरहेको छ। हिजो क्वारेन्टिनमा भएको गल्ती अहिले आइसोलेसनमा दोहोर्याइँदै त छैन। भारतमा कोरोना भाइरसको संक्रमण तीव्र गतिमा फैलिन थालेपछि अन्य नेपाली जस्तै धनुषा हंसपुरका 16 वर्षीय राजु सदा पनि स्वदेश फर्किए। जेठ 14 गते उनलाई गाउँकै क्वारेन्टिनमा राखियो। त्यसको 11 दिनपछि उनमा संक्रमण भए नभएको परीक्षण गर्न नमुना सङ्कलन गरियो। झाडा पखलाका कारण नतिजा नआई आइसोलेसन पठाइयो। दुखाइले छटपटाएका उनको सामान्य रेखदेख पनि भएन। बुधबार राति ज्यान गयो। नमुना सङ्कलनको 10 दिनपछि आएको नतिजा अनुसार उनमा भाइरस संक्रमण देखिएको थिएन। कोरोनाले गर्दाखेरि यो बिरामी मरेको अथवा कोरोनाले गर्दा यो सिरियस भएको हामीले लागेन। यो चाहिँ मेनिङ्गो इन्केफेलाइटिसले गर्दाखेरि बिरामी सिरियस भएको, इन्केफेलाइटिसले गर्दाखेरि सेरमको सोडियम लेभल 118 मा झरेको र अल्बुमिन लेभल पनि कम भएको र यस्तो अवस्थामा प्रोग्नोस्टिक साइन राम्रो भएन, यसको चाहिँ मृत्यु हुन सक्छ भनेर हामीले शनिबारको राति नै 2 दिन मृत्यु हुनुभन्दा 2 दिन अगाडिको राति 12 बजेतिर हामीले कन्सल्टेन्टहरूको मिटिङ राखेर उपचार गर्ने प्रयास गरेको हो र अथक प्रयास गरेकै हो हामीले सोडियम ब्यालेन्स गर्ने, तर पनि सो बिरामीलाई चाहिँ बचाउन सकिएन। सदाको मृत्युले आइसोलेसन व्यवस्थापनमा हामी कहाँ चुक्दैछौँ भन्ने छर्लङ्ग पारिदिएको छ। यसअघि जेठ 4 गते बाँकेको नरैनापुरको क्वारेन्टिनमा एक युवकले यसै गरी ज्यान गुमाउनु परेको थियो। सदाको ज्यान गएको घटना नरैनापुरको भन्दा पनि गम्भीर छ, किनभने 24 घण्टा चिकित्सकले निगरानी गर्नुपर्ने आइसोलेसनमा लगिसक्दा पनि स्वास्थ्य निगरानी र उपचार पाएको देखिँदैन। क्वारेन्टिन र आइसोलेसनबाट अथवा अस्पतालसम्म पुग्ने जुन एउटा दूरी हुन्छ त्यो चाहिँ छोटो भएको राम्रो हुन्छ, अथवा यदि आवश्यकता पर्यो भने हामीले तुरुन्त त्यो संक्रमण पुष्टि भइसकेपछि अरू त्यहाँ भएका व्यक्तिलाई नसरोस् भन्नको लागि चाहिँ हामीले तुरुन्त अस्पतालसम्म लग्न सक्ने त्यो खालको व्यवस्थापन हुनुपर्छ। अझ यसलाई अलिकति सामान्य रूपमा भन्नुपर्दा नजिक भयो भने अझ सहज हुन्छ र केही गरी आवश्यकता अनुसार उपचार गर्नलाई पनि सजिलो हुन्छ। संक्रमण पुष्टि भएकाहरूलाई नियमित औषधि खुवाउनुपर्छ। कतिपयलाई श्वास फेर्न गाह्रो हुन्छ।
त्यही कारण आइसोलेसनमा स्वास्थ्यकर्मी मात्र होइन चिकित्सकले नै निगरानी गर्ने व्यवस्था गरिएको छ। स्वास्थ्य मन्त्रालय भने सबै आइसोलेसन चिकित्सकको निगरानीमै रहेको झुटो दाबी गरिरहेको छ। आइसोलेसन सेन्टरलाई हामीले क्वारेन्टाइनकै रूपमा बुझ्नु हुँदैन। त्यसो भए हुनाले आइसोलेसन सेन्टरहरूमा चाहिँ हामीले क्वारेन्टाइनमा भनेका भन्दा थप सेवा सुविधा र स्वास्थ्यकर्मी चिकित्सकहरूको विशेषज्ञहरूको निगरानी पक्कै पनि बढी हुनुपर्छ भनेर त्यसै अनुसार हामीले निर्देशिकाहरू बनाएका छौँ। त्यसै अनुसार गराउन स्वास्थ्यकर्मीहरूलाई हामीले अनुरोध पनि गरेका छौँ। कहीँ कतै त्यसरी नबुझिएर त्यसरी भएको कहीँ पाइयो भने चाहिँ उहाँहरूलाई हामीले थप जिम्मेवार बनाउने तरिकाले हामीले अब कामहरू गराइराखेका छौँ। अहिले देशभरका आइसोलेसनमा 8000 भन्दा बढीलाई राखिएको छ। ती सबै भाइरस सङ्क्रमित हुन्। हम्सपुर घटनालाई गम्भीर गल्तीको रूपमा लिएर सुधार नगर्ने हो भने आइसोलेसनमा उपचार नपाएर ज्यान गुमाउनेको सङ्ख्या नबढ्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुरका साथ दीपक आचार्य, काठमाडौँ। सत्तारूढ दल नेकपामा पार्टी र सरकारको कार्यशैलीबारे अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच नै मतभेद बढ्दै गएपछि विवाद थप पेचिलो बनेको छ। सरकार र पार्टीको 2 वर्षीय कार्यकालका विषयमा असन्तुष्टि त छँदैछ, त्यसमाथि अमेरिकी अनुदान सहयोग सम्झौता एमसिसीमा गहिरिँदो मतभिन्नताले स्थायी समिति बैठकमा गुटगत दरार झन बढ्ने देखिएको छ। भित्रभित्रै गुम्सिएको सत्तारूढ दल नेकपाको विवाद स्थायी समिति बैठक सुरु हुन साथ फेरि सतहमा पोखिएको छ। खास गरी प्रधानमन्त्री ओलीले पार्टी र सरकार सञ्चालनमा एकलौटी गरेको आरोप लगाउँदै आएका अर्का अध्यक्ष दाहाल र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षले स्थायी समिति बैठकलाई हिसाब किताब माग्ने थलोको रूपमा लिएका छन्। ओली पक्षको प्रयास आलोचना मत्थर पार्नेमा केन्द्रित छ। शुक्रबारदेखि कार्यसूचीमै छलफल हुने बैठकबारे दुवै पक्षले आफ्नो रणनीति बनाइरहेका छन्। अध्यक्ष द्वयबीच बिहिबार बालुवाटारमा भेटघाट भएको छ। यस्तै उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले सुरेन्द्र पाण्डे लगायतसँग र देवेन्द्र पौडेलले शङ्कर पोखरेलसँग छलफल गरेका छन्। पूर्व माओवादी धारका नेताहरू टोपबहादुर रायमाझी, हरिबोल गजुरेल पनि सक्रिय छन्। एमसिसी बारे शीर्ष तहमै विवाद भइरहँदा नेताहरू बीचका गुटगट रणनीतिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। विश्लेषकहरू भने नेतृत्वले नचाहेसम्म त्यस तल हुने छलफल र भेटघाटले खासै परिणाम नदिने बताउँछन्। प्रधानमन्त्रीको कार्यशैली उहाँमा रहेको एउटा के धारणा भनेदेखि म नै केन्द्रबिन्दु हुँ यो पार्टीको सरकारको भन्ने जुन उहाँमा रहेको दृष्टिकोण छ, त्यो दृष्टिदोष छ। त्यो दृष्टिदोषले गर्दाखेरि निर्णय हुने कार्यान्वयन नहुने, निर्णय हुने कार्यान्वयन नहुने, या त्यो पार्टीको बैठकलाई तर्काको तर्काई गरिराख्ने र एकदमै अन्तिम बेलामा अब नसकिने भनेदेखि बैठक राख्ने। पार्टीमा विश्वासको सङ्कट खडा भएको छ। नेतामै शीर्ष नेतामै विश्वासको सङ्कट खडा भएको छ। छलफल हुन्छ, निर्णय हुन्छ, कार्यान्वयन हुँदैन। अनि केपी ओली प्रति प्रचण्डलाई अविश्वास, प्रचण्डप्रति केपी ओलीलाई अविश्वास, होल थाई समितिको नेतृत्वप्रति थाई समितिका अन्य नेताहरूको अविश्वास, यो अविश्वासको जुन खाडल अहिले गहिरो हुँदै जाँदैछ, त्यसको कारण निर्णय कार्यान्वयन नहुनु नै हो। यसपालिको स्थायी समितिको सबैभन्दा चासोको मुद्दा एमसिसी हो। त्यसबाहेक पार्टी एकताको 2 वर्ष र सरकारको 2.5 वर्ष अवधिको समीक्षा पनि उत्तिकै चासो छ। तर शीर्ष नेताहरूले नै पार्टीभित्र बहुमत देखाएर एकले अर्को समूहलाई तर्साउने र भागबण्डाको राजनीति गर्ने प्रवृत्ति यसपालि पनि हुने देखिन्छ। तर नेतृत्वबीच असमझदारी नहटेसम्म पार्टीभित्रको विवाद जारी रहने र एमसिसीले नै पार्टी विभाजनसम्म ल्याउन सक्ने आशंका समेत राजनीतिक विश्लेषकहरूको छ। उहाँहरूको पार्टी लामो समय त जाला जस्तो लाग्दैन मलाई। अब यो एमसिसीको मुद्दाले नि उहाँको पार्टी फुटाउन सक्छ, फुट्ने बिन्दुमा जान सक्छ। अरू केही मुद्दाहरू पनि छन् जसले उहाँहरूको पार्टी फुट्ने बिन्दुमा जान सक्छ। अहिले उहाँहरूको पार्टी जोडेको 2वटा कुराले, एउटा कोरोना भाइरसको घटनाले, अर्को चाहिँ भारतले नक्सा प्रकाशित गरे पछाडि नेपालको नयाँ नक्सा प्रकाशित गर्ने कुराले, यो 2टा कुराले अहिले यतिखेर पार्टीलाई जोडिराखेको छ। त्यो नहुँदो हो त यो पार्टी के भइसक्छ। अहिले 2टा अध्यक्षको सहमतिमा सञ्चालन गर्ने भनेपछि त एउटा अध्यक्षले मात्रै लिएर जाँदाखेरि त फेरि त्यो पार्टी फुटाएको, गुटबन्दी गरेको आरोप आउने भयो। समस्या त्यहाँ छ। त्यसैले अब प्रधानमन्त्रीमा चाहिँ समस्या कहाँ छ भनेदेखि
अब उहाँसँग सबै कुराको पहल कदमी लिने ठाउँमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, किनभने उहाँ पार्टीको अध्यक्ष पनि हो, 1 नम्बरको अध्यक्ष, र साथसाथै उहाँ मुलुकको प्रधानमन्त्री पनि हो, जसले गर्दाखेरि यी सबै कुराको पहल कदमी चाहिँ प्रधानमन्त्री वा पार्टी अध्यक्ष रूपमा केपी ओलीज्यूमा छ। बुधबारदेखि सुरु भएर एक दिन रोकिएको नेकपा स्थायी समितिमा सरकारका काम, कोरोना रोकथाम, सीमा समस्या र समाधान, एमसीसी र पार्टी समायोजनका बाँकी काम लगायतका एजेन्डा तोकिएको छ। तर पार्टी भित्रका असन्तुष्टिलाई नेतृत्वले समाधान गरेर मिलाउँछ कि उनीहरू आफै त्यसमा सामेल हुन्छन्, त्यसले नेकपाको आगामी बाटो तय गर्नेछ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। न्यायाधीशले गरेका काममा कैफियत देखिए कारबाही गर्ने जिम्मेवारी न्याय परिषदको हो, तर न्यायिक विचलनको आरोपमा जिम्मेवारी विहीन बनाइएका न्यायाधीशमाथि न्याय परिषदले छानबिन गरिरहेकै बेला प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणाले पुनः जिम्मेवारी दिएका छन्। प्रधान न्यायाधीश नेतृत्वको न्याय परिषदका छलफल पनि विवादित न्यायाधीशलाई उन्मुक्ति दिने गरी अघि बढेका छन्। काठमाडौँ चन्द्रागिरी नगरपालिकामा 92 रोपनी सरकारी वनको जग्गा 2071 साउनमा हाउजिङ कम्पनीका नाममा दर्ता भयो। काठमाडौँ जिल्ला अदालतका तत्कालीन न्यायाधीश अर्जुन कोइरालाको आदेशमा सरकारी जग्गा कम्पनीको नाममा दर्ता भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको छानबिनबाट देखियो र यसमा संलग्न कर्मचारीदेखि बिचौलियासम्मलाई अख्तियारले मुद्दा चलायो। न्यायाधीश आफ्नो क्षेत्राधिकारमा नपर्ने भन्दै अख्तियारले कोइरालामाथि कारबाही गर्न न्याय परिषदलाई लेखी पठायो। केही समय परिषदमा हाजिर गराइएका कोइरालालाई छानबिन समितिले प्रतिवेदन नबुझाउँदै सुनसरी जिल्ला अदालत सरुवा गरियो। बुधबार बसेको न्याय परिषद बैठकमा उनलाई सामान्य नसिहत मात्र दिने गरी छलफल भएको छ। विभिन्न प्रकरणमा मुछिएका र न्यायिक विचलन देखिएका न्यायाधीश 1 दर्जन भन्दा बढी छन्। तिनै मध्येका एक श्यामसुन्दर अधिकारी पनि हुन्। लेनदेन, अंश र कुटपिट मुद्दामा आर्थिक चलखेल गरेको भन्दै जिल्ला बार एसोसिएसनले नै इजालस बहिष्कार गरेपछि महोत्तरी जिल्ला अदालतका न्यायाधीश अधिकारी पुस अन्तिम सातादेखि परिषद सचिवालयमा हाजिर गरिरहेका छन्। अधिकारी एकपछि अर्को गरी न्यायिक विचलन र चरित्रमा प्रश्न उठेपछि उनलाई 7 पटक जिल्ला न्यायाधीशबाट परिषदमा तानिएको थियो। यतिखेर सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल संयोजक रहेको छानबिन समितिले कडा कारबाही गर्न सिफारिस गरे पनि निर्णयमा ढिलाइ भइरहेको छ। तत्कालीन प्रधान न्यायाधीश दामोदर शर्माको पालामा 2071 मा न्यायाधीश नियुक्त अधिकारीमाथि एकपछि अर्को प्रश्न उठे पनि उन्मुक्ति पाइरहनुले अहिले पनि न्यायिक नेतृत्वको उदारता त होइन भन्ने प्रश्न उठेको छ। संविधानले न्याय परिषदलाई र प्रधान न्यायाधीशलाई प्रभावकारी भूमिका दिएको छ। अनि सम्पूर्ण न्यायपालिकामा प्रधान न्यायाधीशको बलियो पकड र कमान्ड चाहिन्छ। न्याय परिषदका सदस्यहरूलाई पनि पकड र कमान्ड गर्न सक्ने क्षमता प्रधान न्यायाधीशले विकास गर्नुपर्छ। त्यो जब अध्यक्ष भएको कारणले गर्दाखेरि र न्याय प्रशासनलाई प्रभावकारी बनाउने जिम्मा, संवैधानिक जिम्मा प्रधान न्यायाधीश भएको कारणले नि अरू 4 जना कलिगहरूलाई पुनः तपाईँको राय लिने, डिसिजन मेरो हुन्छ भन्न सक्ने क्षमता प्रधान न्यायाधीशले विकास गर्ने हो भने न्याय परिषद आफै कन्ट्रोलमा आउँछ। न्यायाधीशमा न्यायिक विचलन देखिए के कारबाही गर्ने स्पष्ट व्यवस्था कानुनमै छ। कानुनमा भएको व्यवस्था कार्यान्वयन गरी न्यायालयका विकृति अन्त्य गर्ने जिम्मेवारी न्याय परिषद र स्वयं प्रधान न्यायाधीशकै हो। असार 1 गतेदेखि लकडाउन खुकुलो भएपछि सरकारी कार्यालयहरूमा सर्वसाधारणको भिड बढेको छ। अझ कर बुझाउनु पर्ने र अत्यावश्यक काम बढी हुने कार्यालयमा धाउनेको त लर्को नै छ। कोरोना संक्रमण झन्झन फैलिरहेको यस्तो बेलामा पनि सेवाग्राहीले भौतिक दूरी कायम गरेको भने देखिएन। यो भिड सवारी चालक अनुमति पत्र बनाउन, नवीकरण गर्न तथा राजस्व बुझाउन यातायात व्यवस्था कार्यालय ललितपुर पुगेका सेवाग्राहीको हो। कोरोना संक्रमणको जोखिमका कारण सरकारले नै समूहमा जम्मा नहुन निर्देशन दिएको छ। तर यति धेरै सेवाग्राहीले भौतिक दूरी कायम गरेका छैनन्। कतिपय त मास्क समेत लगाएको देखिएन। यस्तै भिड भक्तपुरको जगाती स्थित यातायात कार्यालयमा पनि देखियो। सडक छेउको कार्यालय अगाडि मेला लागे चाहिँ जम्मा भएका उनीहरूलाई कोरोना संक्रमणको सचेतना भन्दा पनि झन्झटिलो प्रक्रियाका कारण समयमै काम नहुने हो कि भन्ने डरले बढी सताएको देखिन्थ्यो। यति सिरियल नम्बरदेखि लाइसेन्स नम्बर यतिदेखि यतिसम्म चाहिँ आज डिस्ट्रिब्युट हुने र यति नम्बरदेखि यतिसम्मसम्म भोलि डिस्ट्रिब्युट हुने त्यसरी वेबसाइटमा अपडेट गरेको भए हुन्थ्यो। र त्यो सँगसँगै अब यहाँ आउँदाखेरि पनि सोसल डिस्टेन्स मेन्टेन गर्नको लागि टोकन सिस्टम पनि
म्यानेज गर्न सकिन्थ्यो भनेदेखि अहिले लगभग 1-1.5 घन्टा भइसक्यो। अब मेरो बल्ल पाला आएको छ, बुझाएको छ। कोरोना महामारी र चैत्रदेखिको लकडाउनले सवारी चालक अनुमति पत्र नवीकरण, नयाँ लिने र सवारी कर बुझाउन रोकिएको थियो। अहिले सरकारले कर बुझाउन ताकेता गरेपछि जरिवाना लाग्ने डरले जोखिमकै बीच पनि सेवाग्राही हतारमा छन्। नवीकरण हकमा चाहिँ हामी सिस्टममा जाने पहिलेको सिस्टम जति छ नि, रासो तिर्ने, त्यसपछि त्यो तिर्ने होइन, त्यहाँ उता जाने, फोटो खिच्ने, सम्पूर्ण लगायत कुराहरू त्यही प्रोसेसमा जान्छ हाम्रो। त्यो अनलाइनमा गरेर मिल्दैन त्यसमा त है। अब लाइसेन्स वितरण पनि त्यही हो। अब हामीले भित्र काउन्टरमा वितरण गरेका छौँ होइन। यही चाहिँ कोरोनाले गर्दाखेरि अब सर्छ कि हामी पनि सबै चाहिँ फेरि त्यो के लकडाउनमा बस्नु पर्ला भनेर हामीले चाहिँ नयाँ आजदेखि नयाँ अपनाएका छौँ, बाहिरै वितरण गरेका छौँ। नापी, मालपोत लगायत अन्य कार्यालयहरूमा पनि मानिसहरूको चाप छ। स्वास्थ्य सचेतना र दूरी कायम गरेर सेवा लिने र दिने काम प्रभावकारी नहुँदा संक्रमणको जोखिम झन बढ्दो छ। असार मसान्त नजिकिँदै गरेकाले कर बुझाउनु पर्ने मुलुकका अधिकांश कार्यालयमा हिजो आज भिड लाग्ने गरेको छ। तर कतै पनि पर्याप्त सावधानी अपनाइएको छैन। मुलुकभर कोरोनाका बिरामी दिनदिनै थपिँदै जाँदा कतै सरकारी कार्यालयहरूमा जम्मा भएको भिडबाटै संक्रमण घर घर पुग्ने त होइन भन्ने त्रास उत्तिकै छ। त्यसैले कर असुली सहितका अत्यावश्यक कामलाई सरकारले विकल्प सहित प्रविधि मैत्री समेत बनाउने कि? कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा शर्मिला खनाल, काठमाडौँ। सत्तारूढ नेकपाभित्र अमेरिकी सहयोग सम्झौता एमसीसी बारे विवाद चर्किँदै जाँदा अमेरिकी विदेश मन्त्री माइक पोम्पियो र उनका समकक्षी प्रदीप गेवाली बीच बुधबार भएको टेलिफोन वार्तालाई अर्थपूर्ण रूपमा हेरिएको छ। दुवै पक्षले छलफल कोभिड-19मा केन्द्रित भएको बताएका छन्। तर नेपाली समकक्षीसँग बिरलै संवाद गर्ने अमेरिकी विदेश मन्त्रीले नेकपाले एमसीसी बारे छलफल गर्नकै लागि स्थायी समिति बैठक बोलाएकै दिन परराष्ट्र मन्त्रीलाई किन फोन गरे त? सामान्यतया अमेरिकी विदेश मन्त्रीले नेपाल जस्ता विकास उन्मुख मुलुकका समकक्षीसँग यसरी संवाद गरेको देखिँदैन। अझ सत्तारूढ दलभित्र एमसीसी बारे गरमागरम बहस र विवाद हुँदै गर्दा परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई फोन गर्नुले अमेरिकाले त्यसबारे अप्रत्यक्ष चासो बढाउन खोजेको देखिन्छ। त्यो किन पनि भने मन्त्री गेवाली नेकपाले गठन गरेको एमसीसी अध्ययन कार्यदलका सदस्य पनि हुन् र त्यसलाई पारित गर्नुपर्ने पक्षमा छन्। त्यसैले कूटनीतिज्ञहरू द्विपक्षीय फोन वार्तालाई सामान्य भन्न नसकिने बताउँछन्। सामान्यतया परराष्ट्र मन्त्रीको तहमा वार्ता हुने भनेको चाहिँ नि गम्भीर विषय नभइकन अमेरिकाको विदेश मन्त्रीले सम्पर्क राखेर चासो देखाउँदैनन्। म आफै 8 वर्षसम्म त्यहाँ राजदूत भएर बसेको इतिहासमा पनि कुनै गम्भीर विषय र उनीहरूको चासोको विषय नभइकन या विश्वमा घटेको गम्भीर समस्या भएको बेलामा मात्र उनीहरू टेलिफोन टिपेर सम्पर्क गर्छन्। परराष्ट्र स्रोतका अनुसार अमेरिकी चाहना छिटो एमसीसी पास होस् भन्नेमै छ। त्यसैले नेकपामा विवाद भइरहँदा सुरु भएको बैठक र त्यसले गर्न सक्ने निर्णयबारे अमेरिकाले चासो राखेर परराष्ट्र मन्त्रीलाई फोन गरेको हुन सक्ने अनुमान गरिएको छ। सम्भवतः सरकारका तर्फबाट केही दिनमा एमसीसी पास हुने आश्वासन अमेरिकालाई अहिले पनि दिएको हुन सक्ने पूर्व परराष्ट्र मन्त्री भेषबहादुर थापाको बुझाइ छ। आन्तरिक रूपमा गहिरो छलफल गरेर यो समस्या समाधानतिर सत्ताधार पार्टी लाग्ला, किनकि विपक्षीले त आफ्नै पालामा यसमा त हस्ताक्षर गरेको हुनाले विपक्षीको सहमति स्वतः सिद्ध छ भन्ने लाग्छ। अब विज्ञप्तिमा भनिएको छैन, बाहिर आएको छैन, तर यो बेलामा चाहिँ नि सेक्रेटरी पोम्पियोले बोलाएर हाम्रो परराष्ट्र मन्त्रीसँग कुरा गर्ने भन्दाखेरि सबभन्दा चासोको विषय दुवैलाई भएको यो एमसीसी संवाद चाहिँ अलिकति दुविधामा यहाँ आन्तरिक चाहिँ बहसमा माथि चढेको र अमेरिकाले पनि एउटा निश्चित अवधिभित्र यो भएन भने हुनुपर्ने प्रावधान रहेको कारणले गर्दाखेरि अब सरासर हेर्दाखेरि चाहिँ नि अब कूटनीतिक हिसाबबाट ताकेता गरेको भनौँ, चासो देखाएको भनौँ या महत्त्वको लागि दबाब दिएको भनौँ, अहिले यही अवस्था चाहिँ
देखिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली पुरानो कूटनीतिक सम्बन्ध र महत्त्वपूर्ण विकास साझेदार समेत भएकाले अमेरिकाले दिने अनुदान सहयोग एमसीसी गुमाउन चाहन्नन्। त्यसमाथि विपक्षी नेपाली काङ्ग्रेस जसरी पनि एमसीसी पास होस् भन्नेमा छ। तर सत्तारूढ दलभित्रै राष्ट्रिय हितका नाममा प्रधानमन्त्रीलाई तह लगाउने र पार्टीभित्र आफ्नो वर्चस्व स्थापना गर्ने माध्यम बनाउन खोजेको भन्नेहरू पनि कम छैनन्। त्यसैले एमसीसीले काठमाडौँदेखि अमेरिकी विदेश मन्त्रालयसम्ममा तरङ्ग उत्पन्न गरेको छ। कान्तिपुर समाचारका लागि डिपी उपाध्याय, काठमाडौँ। कोरोना भाइरसको महामारी र लकडाउनको असरले लगानी योग्य रकम ब्याङ्कमै थुप्रिएको छ। उद्योगी व्यवसायीले व्यापार विस्तारका लागि ऋण माग्नुको साटो आफूसँग भएको रकम पनि ब्याङ्कमै जम्मा गर्न थालेका छन्, जसका कारण 1 खर्ब रुपियाँभन्दा बढी रकम अधिक तरलताका रूपमा थुप्रिएको छ। आर्थिक गतिविधि शिथिल भएपछि सरकारले करिब 3 महिना लामो लकडाउन खुकुलो बनाएको त छ, तर उद्योगी व्यवसायी उत्साहित छैनन्। व्यापार विस्तारका लागि जेठ असार उपयुक्त समय मानिने गरे पनि अहिले ऋणको माग छैन। महामारी फैलिएकाले उद्योगी व्यापारीले आफूसँग भएको रकम पनि बैङ्कमै जम्मा गरिरहेका छन्। असार लागे यता मात्र बैङ्कमा 38 अर्ब तरलता बढेको छ। तरलता जेठ मसान्तमा 65 अर्ब रहेकामा बढेर 1 खर्ब 3 अर्ब रुपियाँ पुगिसकेको छ। ऋणको माग नभएकाले बैङ्कहरूबीच हुने कारोबार अर्थात् अन्तर्बैङ्क ब्याज दर 2% भन्दा तल ओर्लिएको छ, जबकि गत वर्ष यही समयमा यस्तो ब्याज दर 4% हाराहारी थियो। ऋण प्रवाह नभएकाले ब्याज आम्दानी खुम्ची मुनाफा घट्ने भए बैङ्क व्यवस्थापनमा छ। अहिले यो जुन कोभिड-19 को एउटा विशेष परिस्थिति छ, त्यसले गर्दाखेरि अब धेरै लामो समयदेखि हामी एउटा चाहिँ लकडाउनको स्थितिमा थियौँ। त्यसले गर्दाखेरि पनि हाम्रो इकोनोमिक एक्टिभिटिजहरू एकदमै स्लो भएर गएको स्थितिहरू र एक किसिमको बन्द जस्तै अवस्था थियो। अनि त्यसले गर्दाखेरि अहिले भर्खरै हाम्रो खुलेको छ र अलिकति बिजनेसहरू सुरु भएको छ। अब गत वर्षको यही अवधिहरूमा हामीले कुरा गर्ने हो भने यो चौथो क्वार्टर हो। यो चौथो क्वार्टर भनेको एउटा हाम्रो राम्रो बिजनेस हुने समय नै हो। गत महिना नेपाल राष्ट्र बैङ्कले अधिक तरलता हुन नदिन 20 अर्ब खिचेको थियो। साथै सरकारले चैत मसान्त यता 1 खर्ब 75 अर्ब आन्तरिक ऋण उठाएको छ। यसका बावजुद सरकारी खर्चमा भएको वृद्धि र खर्च गर्ने ठाउँ साँगुरिएकाले विप्रेषण बापत आएको रकम पनि निक्षेपका रूपमा बैङ्कमै जम्मा भएको छ। बैङ्कमा अहिले व्यवसाय विस्तारका लागि भन्दा टिकाउनका लागि घर जग्गा धितो राखेर ऋण निकाल्नेहरू मात्र छन्। अधिक तरलता भए पनि राष्ट्र बैङ्क तत्काल तरलता प्रशोधन गर्ने पक्षमा छैन। आर्थिक गतिविधिलाई अगाडि बढाउनका लागि बजारमा पर्याप्त तरलता हुनुपर्छ र त्यो तरलता भयो भने बैङ्क वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्न सक्छन् भन्ने उद्देश्यले पनि अहिले हामीले तरलतालाई सहजीकरण गरेको हो। केही समय अगाडि हामीले सिआरआर घटाउनुको उद्देश्य पनि के थियो त भनेर भन्दाखेरि तरलता सहज होस् र बैङ्किङ क्षेत्रमा पर्याप्त तरलता हुँदाखेरि कर्जा प्रवाह सहज हुन्छ, त्यसको माध्यमबाट आर्थिक गतिविधिलाई अगाडि बढाउन सकिन्छ भन्ने हाम्रो उद्देश्य थियो। त्यसो भएर अहिलेको तरलताको अवस्थालाई हामीले अब केही समयपछि यो अहिले हामी जुन बन्दाबन्दीको अवस्थामा थियौँ त्यसमा केही सहजीकरण पनि भइसकेको छ र यो बन्दाबन्दी सहज भएसँगै आर्थिक क्रियाकलापहरू विस्तार हुन्छ। लगानी योग्य रकम बैङ्कमा थुप्रिनु लगानीको वातावरण नराम्रोसँग बिग्रिएको सङ्केत पनि हो। उद्योग धन्दा र व्यापार व्यवसाय फस्टाउन नसके त्यसको असर आर्थिक वृद्धिमा पर्छ। यही अवस्था कायम रहे आगामी आर्थिक वर्ष 7% को आर्थिक वृद्धि हासिल गर्ने सरकारको लक्ष्यमै धक्का पुग्ने निश्चित छ। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ। संघीय संसदको विकास समितिले लकडाउनका कारण 3 महिनासम्म ग्यारेजमा रहेका सवारी साधनको ब्याङ्क ऋणमा सहुलियत दिन सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले व्यवसायको मनोबल खस्किन नदिनका लागि पनि ब्याङ्क ऋणको पुनर्तालिकीकरण गर्न र गाडी मर्मत सम्भारमा पुनर्कर्जाको व्यवस्था मिलाउन निर्देशन दिएको हो। त्यसै गरी समितिले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई आगामी आर्थिक वर्षबाट काठमाडौँ भित्रने गाडीहरूको सरसफाइको व्यवस्था मिलाउन भनेको छ। कोभिड-19 को प्रभावका कारण सार्वजनिक यातायात व्यवसायको यस क्षेत्रमा गरिएको लगानीको ठुलो हिस्सा डुब्ने अवस्था सिर्जना भएकोले सम्बद्ध व्यवसायको लगानी कर सहुलियत प्रदान, ठुलो हिस्सा डुब्ने गर्ने, ब्याङ्क ऋणको ब्याजमा पुनर्तालिकीकरण गर्ने र सवारी मर्मतका लागि सहुलियत दरमा पुनर्कर्जा प्रदान गर्ने आवश्यक नीति बनाई कार्यान्वयन गर्ने वातावरण यथाशीघ्र तयार गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार
मन्त्रालय तथा यातायात मन्त्रालयमा यातायात व्यवस्था विभागलाई निर्देशन गर्दछ। भारतीय सवारी साधनको निर्बाध आवत जावत नियमन गर्न र निजी तथा सार्वजनिक सवारी साधन चलाउनेलाई वर्गीकरण गरी लाइसेन्स वितरणको व्यवस्था मिलाउन पनि समितिले सरकारलाई निर्देशन दिएको छ। यातायात व्यवसायले भने सुरक्षाका मापदण्ड अपनाएर सार्वजनिक यातायात सुचारू गर्न माग गर्दै आएका छन्। अब बाँकी समाचार। शिथिल बनेको अर्थतन्त्र र जनजीवन सहज बनाउन सरकारले लकडाउन खुकुलो पारेपछि उद्योग व्यवसाय खुल्न थालेका छन्, तर बजारले लय समाउन सकेको छैन। अझ पर्यटनमा आधारित व्यापार व्यवसाय झनै चौपट भएको छ। काठमाडौँ लगायत प्रमुख शहरका कतिपय व्यवसायीले त धमाधम व्यापार व्यवसाय छाडेर घर सटर खाली गर्न थालेका छन्। हामी यति बेला काठमाडौँको मुख्य पर्यटकीय गन्तव्य ठमेलमा छौँ। ठमेल यति बेला पर्यटन विहीन जस्तै भएको छ। पूर्ण रूपमा पर्यटकमै निर्भर रहने व्यवसायीहरू घर भाडा तिर्न नसकेर यति बेला यहाँबाट विस्थापित हुँदै गएका छन्। धादिङका सन्दीप काप्रीले 1 करोडको लगानीमा काठमाडौँको ठमेलमा होटल सुरु गर्दै थिए। नेपालमै व्यवसाय गर्न भन्दै 8 वर्ष लामो साउदीको काम छाडेर फर्केका उनको चैत 11 गते होटल उद्घाटन हुँदै थियो। तर विडम्बना त्यही दिनदेखि देश लकडाउनमा गयो। त्यसपछि उनको सपना चकनाचुर भए। पर्यटकमै निर्भर ठमेल सुनसान भएपछि 3 महिनाको अग्रिम भाडा बुझाएका काप्रीले व्यवसाय नै सुरु नगरी बन्द गर्नु पर्यो। आफूले देखेका सपना, लगानी र होटलको भान्साभरि साङ्लाका गुड देखेर उनको मन भक्कानिन्छ। अग्रिम 3 महिना तिरेका थिएँ। अब अहिले भ्याइसक्यो, भर्खर भ्याइयो। अब घरबेटीको फोन आउला। फोन आयो भने भाग्ने स्थिति अरू के छ? कहाँ ल्याएको थिएँ। स्टाफहरू 12 जना थिए। अब सबै गाउँ गए, आफ्नो के धानबारी लाउनु गए। म त गाउँ गएँ। गाउँमा यताको टेन्सनलाई चाहिँ यता आएँ, गाउँको टेन्सनलाई यता न उता भइरहेछ। काठमाडौँ ठमेलको 80% व्यवसाय पर्यटकमा निर्भर छ। यहाँ साना ठुला गरी 10,000 व्यवसायी रहेको र तिनले 15,000 देखि 45 लाखसम्म भाडा तिर्ने गरेको ठमेल पर्यटन विकास परिषदको तथ्याङ्क छ। तर कोरोना संक्रमण र लकडाउनले अहिले यहाँको व्यवसाय नै धरापमा परेपछि कारोबार नै बन्द हुन थालेको छ। घर भाडा तिर्न नसकेर झन्डै 200 भन्दा बढी व्यवसायीले सटर छाडेर गएका छन्। स्टाफलाई म्यानेज गरिरहेको थियो र त्यो हिसाबले बिजनेस चलिरहेको थियो र कुनै पनि व्यवसायीले बैंकमा पैसा राख्ने गरी बैंकबाट लोन लिँदैन। आज तपाईँले भन्नुहुन्छ भने एउटा होटलले 45 लाखसम्म भाडा तिर्ने होटलहरू छन् ठमेलमा तपाईँको। अब त्यो 45 लाख भाडा तिर्ने होटलले अरबौँ रुपियाँ लोन लिएको छ। उसको बैंकमा आजको दिनमा 0 छ। ल घरधनीले 50% भाडा उहाँलाई बिना गरिदिनु भयो भने उहाँले चाहिँ 22.5 लाख रुपियाँ घरधनीलाई तिर्नुपर्छ। त्यो 22.5 लाख तिर्नको लागि पनि 1 वर्षमा उहाँले झन्डै 2.5 करोड रुपियाँ पैसा निकाल्नुपर्छ। आज उहाँको ब्याङ्कमा 0 ब्यालेन्स छ। यता स्टाफलाई स्यालेरी दिनुपर्छ। स्टाफलाई स्यालेरी दिँदाखेरि झन्डै उहाँको मन्थली 12 देखि 15 लाख रुपियाँ रनिङ कस्टमा आउँछ। र यस्ता धेरै कुराहरूले गर्दाखेरि चाहिँ व्यवसायीहरूलाई निकै नै समस्या छ। खास गरी अहिले साना र मझौला व्यवसायी बढी प्रभावित भएका छन्। ठमेल बाहेक पनि राजधानी र मुलुकका अरू शहरमा पनि व्यापार व्यवसाय छाड्ने क्रम बढेपछि सटर र घर खाली भएका सूचना यत्रतत्र देखिन थालेका छन्। एकातिर कारोबार ठप्प, अर्कोतिर घर भाडा, बैंक ब्याज र कामदारलाई तलब दिनुपर्ने बाध्यता। कतिपय घरधनीले त घर बहाल कर समेत भाडावालाकै थाप्लोमा पारिरहेकाले व्यवसायीहरू झनै हतोत्साहित भएका छन्। सरकारले पनि अलिकति हेरिदिनु पर्यो, व्यापारीले पनि हेरिदिनु पर्यो। अहिले समस्या चाहिँ एकजना व्यापारी र एकजना पलायन भएको चाहिँ ठमेलको पसलको कुरा होइन, यो चाहिँ सबैलाई परेको समस्या हो। हामी सबै मिलेर एक ठिक्का भएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ छ। लकडाउन खुकुलो भएपछि खोलेका पसल व्यवसायमा पनि कारोबार निकै कम छ। तर घर र सटरको बहालमा घरधनीहरूको मनोमानी छ। कुनै मापदण्ड र पारदर्शी कारोबार बिनै लिइने भाडामा सरकारले समयमै हस्तक्षेप गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेल र प्रवीण गेवालीका साथ अञ्जना लामिछाने, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल वायु सेवा निगमले लकडाउनका बेला चार्टर उडान बढाउन किन नसकेको होला? ए, कमजोर नेतृत्व, बी, पुरातन कार्यशैली र सी, सरकार साथ नपाउनु। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कमजोर नेतृत्वमा 41%, बी, पुरातन कार्यशैलीमा 33% र सी, सरकारको साथ नपाउनुमा 26%। अब जनमतमा आजको प्रश्न। जनमत
आजको प्रश्न छ सेवाग्राहीको भिड हुने कार्यालयमा स्वास्थ्य सुरक्षाका लागि के गर्नु पर्ला? ए अनलाइनबाट टोकन बाँड्ने, बी दूरी कायम गराउने र सी सेवाग्राही आफै सचेत हुने। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले सुर्खेतमा सोधेका छौँ, कोरोना भाइरस सङ्क्रमणको बेला सर्वोच्च अदालतको आदेश विपरीत स्थानीय तहका जनप्रतिनिधिको सेवा सुविधा किन बढाइएको होला? काम गरेपछि मामहरू त पाउनु स्वाभाविक पनि हो र अब अहिले हामीले पनि अब आवश्यकता अनुसार सबैको सेवा र सुविधा दिने बेला हामीले पनि केही सहयोग गर्नुपर्छ, हामीले त्यसमा लिनु हुँदैन भन्ने मेरो विचार त्यो हो। विषम परिस्थितिमा अब त्यसलाई राख्दा पनि अलिकति सोच विचार गरेर राख्दा हुन्थ्यो। प्रदेश सरकारको सोच होला त्यसमा। अब मैले अब छुट्टै भ्यू दिने कुरा केही भएन। नियम कानुन त अब हामी अब सदस्य हौँ, हामीले अब पब्लिक कन्ट्याक्टमा जाँदाखेरि भोलिन्टियर सेवा सर्भिस गरिरहेका छौँ। त्यो 2-4 हजार रुपियाँमै लत्तचित्त भएर त्यसमा चाहिँ लागि परेर हामी लागिरहेका छैनौँ। घुमाउरो पाराले अति आवश्यक दिनु हुँदैन। अब त्यो चाहिँ सिधा ढङ्गले उसले चाहिँ आफ्नो ड्युटी पुरा गर्ने खालको दिनुपर्छ। स्थानीय तहका अनि जनप्रतिनिधिहरू समस्याको बावजुद पनि जानुपर्छ। अब उहाँहरूलाई आफ्नो समस्याहरू धेरै हुन्छ, यसमा चाहिँ अलि त्यो प्रदेश सरकारले गरेकोमा चाहिँ ठिकै जस्तो लाग्छ। माथिल्लो तहको जनप्रतिनिधि भन्दा आज तल्लो तहको जनप्रतिनिधि खटेको तपाईँले देख्नु भएको छ। अब मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई सेवा सुविधा प्राप्त नगरे पनि जनताको सेवाका निम्ति आइएको, यहाँ कुनै लोकसेवा पास गरेर गरेर आएको होइन। त्यस कारणले सेवा जहिलेसम्म गर्न सकिन्छ गर्न सकिएन भने आफ्नो अरू काममा लागे पनि हुन्छ। तलब चाहिन्छ, सेवा सुविधा चाहिन्छ भन्ने पक्षमा हामी सहमत छैनौँ। कसरी आफू बाँच्ने र जनतालाई बचाउने भन्ने तर्फमा हामी लागिरहेका छौँ। गरिब छन्, दुखी छन्, तिनीहरूलाई हेरौँ गाउँमा टोलमा एउटा कुरा पसेर अब होइन को कस्तो छ त, कति निम्न वर्गको छ, अब त्यो सबै आफूले सोचेर एउटा कुरा सबै सरकारहरूले सोच्ने कुरा हो। अब अहिले तलब बढाउने अनि यो खान पाएनौँ लाउन पाएनौँ त्यस्तो गरेर सरकारले अहिले हिँड्दैन नि त। अन्तर्राष्ट्रिय स्तरमा जति पनि सफल खेलाडी छन् उनीहरूमाथि एउटा निश्चित लक्ष्य लिएर देशले लगानी गरेको हुन्छ, जसका कारण ती खेलाडीले देशलाई त्यही अनुसारको नतिजा पनि दिन्छन्। नेपालको सन्दर्भमा त्यस्तो हुँदैन। जब कुनै अन्तर्राष्ट्रिय प्रतियोगिता आउँछ खेलाडीबाट पदकको आशा त गरिन्छ, तर खेलाडी कुन तरिकाले तयारी गर्ने भन्ने ठोस योजनामा हुँदैनन्। खेलकुदमा सामान्यतया खेलाडीले आफ्नो उत्कृष्ट दिन सक्ने भनेको उमेर 17 देखि 25 वर्षसम्म मात्र हो। सामान्यतया 30 वर्ष पुगेपछि खेलाडी सन्यासको बाटोमा लाग्छन्। ओलम्पिक पदक जित्नुपर्छ भनेर योजना बनाए त्यसको तयारी 10 वर्ष अगाडिबाट नै गर्नुपर्छ। कस्ता र कति उमेरका खेलाडीलाई तयारीमा लगाउने भन्ने सम्बन्धित खेल सङ्घले पहिचान गर्छन्, तर नेपालमा यो अहिलेसम्म हुन सकेको छैन। जब साग एसियाड ओलम्पिक आउँछ त्यसको 8 महिना 1 वर्षदेखि खेलाडीलाई हुलमुलमा प्रशिक्षण गराइन्छ। एक आपसमा खेलाएर छनौट गरिन्छ र प्रतियोगितामा सहभागी गराइन्छ। खेलाडीको क्षमता पहिचान गरेर योजनाबद्ध तरिकाले उनीहरूलाई कसरी राम्रो बनाउने भन्नेमा हामी कहाँ अहिलेसम्म कुनै काम नै भएको छैन। हामीले पदक त आशा गर्छौँ, तर पदक जित्नका लागि कति वर्ष चाहिन्छ, कुन कुन तरिकाले ट्रेनिङ गर्नुपर्छ, यी जम्मै कुराहरूको लेखाजोखा भएको चाहिँ मैले पाएको छैन। जसरी मैले खेलेँ, मैले इतिहास पनि कायम गरेँ होला। 19 वर्षको उमेरमा मैले ताइक्वान्डो खेलेँ। गौरिकाले 19 वर्षमा ओलम्पिक खेलेछ, मैले 19 वर्षमा ताइक्वान्डो स्टार्ट गरेँ। हेर्नुहोस् है, 19 वर्षको उमेरमा म ताइक्वान्डोमा ओलम्पिकसम्म पुगे भए चाहिँ मैले केही न केही गर्न सक्थेँ, किनभने मसँग त्यतिखेर त्यतिसम्मको मसँग एनर्जी र इम्युनिटी हुन्छ क्या मसँग चाहिँ होइन। अब 19 वर्षमा मैले ताइक्वान्डो खेलेँ, मैले ओलम्पिक खेल्दाखेरि म 32-35 वर्षको भइसकेको थिएँ, जहाँ चाहिँ यो धेरै पछि बुढेसकालमा हो कि। र मसँगको कम्पिटिटर चाहिँ त्यहाँ चाहिँ 24 वर्ष 20 वर्षको खेलाडीहरू थिए कि। नेपालमा अझै पनि पदक केन्द्रित खेललाई प्राथमिकतामा राख्न सकिएको छैन। नेपालमा जति पनि खेल सङ्घहरू छन् उनीहरू सबैले आफ्नो खेलले पदक जित्ने दाबी गर्छन्। उनीहरूले सरकारबाट अनुदान लिन्छन्, तर पदकका सम्भावित खेलाडी चिनेर लगानी गर्न चुक्छन्। त्यो खेलाडीलाई कसरी अगाडि बढाउने भन्ने कुरो चाहिँ सङ्घले, त्यसपछि चिफ कोच लगायत कोचले र चाहिँ राष्ट्रिय टिम तयारी समितिले एउटा योजना बनाएर पेश गर्नुपर्ने हुन्छ। हामी कहाँ त्यस्तो योजना भएर पेश गर्ने नै अभाव छ। त्यो सङ्घले चिफ कोचले यसको यो चिज छ, इन्टरनेसनल यो टुर्नामेन्ट छ, यतिवटा एक्सपोजर गेम गर्नुपर्छ, अथवा हामीसँग यो पोटेन्सियालिटी छ
अथवा हाम्रोले मात्रै पुग्दैन, यसलाई खार्ने हो भने विदेशी कोच पनि ल्याउनुपर्छ भनेर उहाँहरूले भन्नुभयो भने त्यो अनुसारको अगाडि बढाउन सकिन्छ। तर मैले के पाएँ भने उहाँहरूबाट योजनाबद्ध आउने भन्दा पनि राष्ट्रिय खेलकुद परिषदले उहाँलाई घसघसाउनु पर्ने अवस्था छ। पछिल्लो पटक छिमेकी देश भारतले पनि 2028 को ओलम्पिकका लागि अहिलेबाट नै विशेष तरिकाले खेलाडी तयारी गर्न सुरु गरिसकेको छ। नेपालमा पदाधिकारी मुखले यो गर्ने त्यो गर्ने भन्छन्, तर त्यसको कार्यान्वयन भने शून्य छ। हरेक एसोसिएसनले अब जुनियरलाई बढी टार्गेट गर्नु पर्यो, त्यसपछि चाहिँ उनले चाहिँ सिनियर हुँदासम्म त्यतिसम्म मेडल दिइसक्छ र खालि यहाँ त एलिट खेलाडी जो चाहिँ भइरहेको खेलाडीहरू, जो चाहिँ गाउँबाट आइरहेको खेलाडीहरू जो एलिट छन् उनीहरूलाई मात्रै बढी लगानी र बढी फोकस भएको छ कि जुनियरमा चाहिँ हामी फोकस गएको छैनौँ। र जबसम्म त्यो मेकानिजम स्पोर्ट्स काउन्सिल र खेलकुद परिषदले र तपाईँको मन्त्रालयले अवलम्बन गर्छ र त्यो नीति नियममा जब लागू गर्छ अनि मात्रै हामीले चाहिँ साँच्चै नै फड्को ल्याउन सक्छौँ। साँच्चीकै खेलाडीबाट अन्तर्राष्ट्रिय स्तरमा राम्रो नतिजा र पदकको आशा गर्ने हो भने त्यही अनुसारको योजना बनाएर काम गर्नु जरुरी नै देखिन्छ, नत्र काग कराउँदै गर्छ पिना सुक्दै गर्छ भन्ने उखान नेपाली खेलकुदमा भइरहनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोल्जुका साथ रोशन बहादुर सिंह। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सक्यो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ र राति 11 बजे नेपाली भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।